छु मैले मनको माया देखाउन सकिन छु तिम्रो मनमा माया लेखाउन सबै दोष मेरै भनी मनमा कसोरी सबै दोष मेरै भनी मनमा कसोरी तिमीलाई द भोइस अफ नेपाल सिजन 4 अब साउनको पहिलो सातादेखि प्रसारणमा हुने भएको छ। दर्शकबिन द भोइस अफ नेपाल सिजन 4को अहिले फिजिकल अडिसन र ब्लाइन्ड अडिसन चलिरहेको छ। डिजिटल अडिसनबाट सिलेक्ट भएका प्रतियोगीहरूलाई अहिले फिजिकल अडिसन गराएर द भोइस अफ नेपाल सिजन 4को ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरू छायाङ्कन भइरहेका छन्। आउनुहोस् आज यसै विषयमा चर्चा गरौँ। द भोइस अफ नेपाल सिजन 4का ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरू कहिलेदेखि युट्युब र टेलिभिजनमा प्रसारणमा आउँछन् भन्ने विषयमा। त्योभन्दा पहिले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र युट्युब च्यानल पलपल खबर नेपालमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यो सानो मेहनतको लागि भिडियोलाई एक लाइक गरी सक्दो सेयर गरेर प्रतीक्षारत दर्शकहरूमा पुर्याउन तपाईँले सहयोग गर्नुहोला। दर्शकबिन द भोइस अफ नेपाल सिजन 4ले योभन्दा 6 महिना पहिला अगाडि नै डिजिटल अडिसन खोलिसकेको थियो र केही प्राविधिक समस्याका कारण डिजिटल अडिसनको पुनः समय थप गरेर पछि फेरि समय थप गरेर अहिले असारको 10 गतेसम्म म्याद रहेको थियो र अहिले फिजिकल अडिसन धमाधम भइरहेको छ। फिजिकल अडिसनमा सिलेक्ट भएका प्रतियोगीहरूको ब्लाइन्ड अडिसन पनि धमाधम भइरहेको छ। यदि तपाईँहरू ब्लाइन्ड अडिसन हेर्न प्रत्यक्ष रूपमा हेर्न जान चाहनुहुन्छ भने भोइसका टिमलाई सम्पर्क गरेर तपाईँ धुमराईमा रहेको भोइसको स्टुडियोमा गएर तपाईँले प्रत्यक्ष दर्शक बनेर द भोइस अफ नेपाल सिजन 4का ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरू छायाङ्कन भइरहेको हेर्न सक्नुहुनेछ। त्यस्तै द भोइस अफ नेपाल सिजन 4का ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरू युट्युब र टिभीमा कहिलेदेखि दर्शकहरूले हेर्न पाउनेछन् भन्ने विषयमा कुराकानी गरौँ। द भोइस अफ नेपाल सिजन 4 अहिले ब्लाइन्ड अडिसन र फिजिकल अडिसन सँगसँगै भएकाले हामीले साउनको पहिलो सातादेखि नै द भोइस अफ नेपाल सिजन 4का ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरू युट्युब र टिभीमा हेर्न पाउनेछौँ। त्यस्तै तपाईँहरू द भोइस अफ नेपाल सिजन 4का ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरू हेर्न कतिको आतुर हुनुहुन्छ त तपाईँले तलको कमेन्ट बक्समा आफ्नो विचार व्यक्त गर्नुहोला र सिजन 4मा भने हामीले महिला कोष परिवर्तन भएको देख्न सक्छौँ, जसमा कृष्ण गुरुङलाई हटाएर अहिले परविसा अधिकारीलाई कोचको कुर्सीमा जिम्मा दिएको छ। अब परविसा अधिकारीले कृष्ण गुरुङको भन्दा राम्रो कोच गरिदिन् या कस्तो गरिदिन् त हेर्न बाँकी नै छ। तपाईँलाई कस्तो लागेको छ कृष्ण गुरुङलाई हटाएर परविसा अधिकारीलाई कोचमा प्रवेश गराउँदा? तलको कमेन्ट बक्समा आफ्नो विचार व्यक्त गर्नुहोला भन्दै आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन चाहन्छौँ। भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।